शिक्षा प्राप्त गर्ने मलाई लामो समयदेखि सताइरहेको थियो। संयोगले म सङ्घका सभा पार्टी कामकै सिलसिलामा गएको युडब्ल्युएसका केही कार्यक्रम र मैले त्यही प्रकारको कार्यक्रम पुल निर्माण गर्नुपर्ने आवश्यकता छ। 59 पक्की पुल योजनामा समावेश गरेका छौँ, 28-30 सम्पन्न भएका मन्दन भण्डारी राजमार्गको हामीले दबाब दिइरहेका छौँ। रिडी रुद्रवेणी वामी टक्सार सडकको सेवा पुर्याउनेछौँ। बाँकी म पहिलोपटक निर्वाचित हुँदा सारा बस्तीहरू अँध्यारो थिए, दियालो र टुकी बालेर आफ्नो जीवन बिताउनु पर्थ्यो। जितगणको प्रयत्न गऱ्यौँ। यति म ऊर्जा मन्त्री भएको अवस्थामा 32 KVA ट्रान्समिसन लाइन 4,74 करोडको इसन्टारीमा सब स्टेसन सम्पन्न हुँदै म पहिलोपटक निर्वाचित हुँदा हाम्रो क्षेत्रमा विद्युतीकरण भएको थिएन, सारा बस्तीहरू अँध्यारो थिए, जनताहरूले दियालो र टुकी बालेर आफ्नो जीवन बिताउनु पर्थ्यो। यो प्रकारको कठिन अवस्थालाई समाधान खोज्नको लागि विद्युतीकरणको प्रयत्न गऱ्यौँ। यद्यपि त्यो प्रयत्न प्रभावकारी भएको थिएन। म ऊर्जा मन्त्री भएको अवस्थामा अलि प्रभावकारी ढङ्गले कदम चाल्यौँ र आज सबै ठाउँमा विद्युत पुगेको छ। यो विद्युतलाई अझ गुणस्तरीय भरपर्दो प्रभावकारी बनाउनको लागि कपिलवस्तुबाट गुल्मी ल्याउने गरी 132 KVA ट्रान्समिसन लाइन 4,74 करोडको लागतमा निर्माण हुँदैछ, किसनटारीमा सब स्टेसन सम्पन्न हुँदैछ। यसले यो जिल्लाका यो क्षेत्रका आम दाजुभाइ दिदीबहिनीहरूलाई भरपर्दो विद्युत प्रदान गर्नको लागि सहयोग पुग्नेछ। हामीले त्यही ढङ्गले मेहनत गरिरहेका छौँ। हाम्रो क्षेत्रका बालबालिकाहरूले अङ्ग्रेजी माध्यमबाट शिक्षा प्राप्त गर्ने, देशभित्र र बाहिरको जनशक्तिसँग प्रतिस्पर्धा गर्ने गरी कसरी शिक्षा व्यवस्था लागू गर्न सकिएला भन्ने सन्दर्भले मलाई लामो समयदेखि सताइरहेको थियो। हामीले अनेकन प्रयत्न गर्दा पनि उपाय पाइरहेका थिएनौँ। संयोगले म सङ्घका सभा पार्टी कामकै सिलसिलामा गएको थिएँ। युडब्ल्युएसका केही कार्यक्रमहरू मैले देखेँ। सूर्य कार्की सहितका साथीहरूले युडब्ल्युएसबाट निर्माण भएको विद्यालय भवन उद्घाटनको लागि मलाई सहभागी बनाउनु भयो र मैले त्यही प्रकारको कार्यक्रम हाम्रो क्षेत्रमा पनि सहयोग गरिदिनुहोस् भनेर उहाँहरूलाई अनुरोध गरेँ। उहाँहरूको सहयोगले आज यो क्षेत्रमा अङ्ग्रेजी माध्यमबाट बालबालिकाहरूले निःशुल्क शिक्षा प्राप्त गर्ने गरी हामी कार्यक्रम सुरु गरेका छौँ। 18-20 ठाउँमा हामीले विद्यालय भवन बनाएर अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरेका छौँ। बाँकी रहेका सबै वडाहरूमा बालबालिकाहरूलाई पठन पाठन सुरु गर्ने गरी व्यवस्था मिलाउँदैछौँ। त्यसका लागि उहाँहरूले पनि त्यो प्रक्रिया अगाडि बढाउनु भएको छ। हाम्रो तर्फबाट पनि हामीले सहयोगको वातावरण बनाइरहेका छौँ। यो क्षेत्रमा हामीले अनेकन्टार ठाउँहरूमा समेत पनि घोरिटो बाटाका ठाउँमा मोटर बाटा पुऱ्याएका छौँ। बस्ती बस्तीमा हामीले सडक पहुँच पुर्याउने प्रयत्नलाई जारी राखेका छौँ। कैयन ठाउँहरूमा हामीले पक्की पुल निर्माण गर्नुपर्ने आवश्यकता छ। 59 पक्की पुल योजनामा समावेश गरेका छौँ, 28-30 सम्पन्न भएका छन्, दर्जनौँ टेन्डर भएका छन्, कतिपय टेन्डरको प्रक्रियामा छन्। मन्दन भण्डारी राजमार्गको हुलाके, धनार्जे, घमिर खोला, अर्जे खोला चारवटै ठाउँमा पक्की पुल निर्माणको लागि टेन्डर भइसकेको छ। चारवटै पुलहरू निर्माण गर्ने टेन्डर भएको छ। ठेकेदारहरूले समयमै काम सुरु नगरेका कारणले अहिले पनि जनताले सुविधा प्राप्त गर्न सकिरहनु भएको छैन। समयमै सम्पन्न गर्ने सन्दर्भमा हामीले दबाब दिइरहेका छौँ। यद्यपि अलि ढिला भएको छ। म अपेक्षा राख्न चाहन्छु कि अविलम्ब ती पुल निर्माणको काम अगाडि बढ्नेछ। हामीले जनताको सेवाका लागि योजना मेहनत गरेर हालेका छौँ र यो बाहेक रिडी रुद्रवेणी वामी टक्सार सडकको लागि पनि पक्की पुल निर्माणका प्रक्रियाहरू अगाडि बढेका छन्। ती पनि समयमै सम्पन्न गरेर दाजुभाइ दिदीबहिनीहरूलाई सेवा पुर्याउनेछौँ। बाँकी अन्यत्र आवश्यक ठाउँहरूमा समेत पनि जहाँ आवश्यक छ पक्की पुल निर्माणको प्रक्रिया अगाडि बढाइनेछ।